गर्न गइरहेका छौँ। उहाँसँग उहाँको आफ्नै मन्त्री नियुक्ति, त्यसबाट राजीनामा र उहाँको आफ्नै राजनीतिक जीवन र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालप्रेसमा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। कसरी बितिरहेको छ पछिल्लो यो 2 हप्ता यताका दिनहरू बताइदिनुहोस् न। व्यस्त छु, साथीहरू आइरहनुहुन्छ। अब यो पूजा गर्ने समय पनि पाइराखेको छैन है। पहिले त म कस्तो थियो भनेपछि 10 बजे सुत्थेँ, 4 बजे उठ्थेँ, उठ्छु नुहाइ धुवाइ गरेर पूजामा बस्थेँ। अहिले समस्या के हो भनेपछि 10 बजे सट्टा 12 बजे 1 बजे सुत्नुपर्छ मलाई। गाउँ जानु पऱ्यो मलाई। अब गाउँको साथीहरू बस भन्छ बस्नु पऱ्यो, खानु पऱ्यो। अब हिजो म नखाउँ, हिजो 3 ठाउँमा खाना थियो, नखाउँ भन्दाखेरि साथीहरू रिसायो। अब उनको चित्त त बुझाउनु पऱ्यो नि, खाइयो होइन। यसले गर्दा के हुन्छ भने मेरो अलिकति समय मिलिरहेको छ, जुन म हिजोको समयमा जसरी मैले सुचारू रूपमा आफ्नो जीवन व्यतीत गरिरहेको थिएँ, मलाई लाग्छ कि अब त्यो मैले गर्न सक्दिनँ जस्तो लाग्छ। जस्तो मैले आफ्नो परिवारलाई समय दिन सकेको छैन, छोराछोरीलाई समय दिन सकेको छैन, खाना समेत यहाँ खान सकेको छैन। अब बिहान निस्कन्छु, जुनसुकै घरमा पनि खानै पर्यो, 10 जना साथी भेट्छ, खा भन्दै खाइहाल्छु, साँझ पनि खाँदिनँ यहाँ। समस्या त्यो छ। तर रमाइलो लाग्छ मलाई। रमाइलो के छ भनेपछि पुरानो साथीहरूसँग भेटघाट हुन्छ, दुःख सुखको कुरा गर्नुपर्छ, जिन्दगीमा छ र के। यसको मतलब तपाईँ त्यसभन्दा अगाडि अलिकता यो राजनीतिक सक्रियताबाट अलिकता पर हुनुहुन्थ्यो? अनि यो 4 वर्षको हो। 4 वर्ष उतातिर म सक्रिय नै थिएँ। 4 वर्षमा के भयो भनेपछि अब किरण भाउजू पार्टी सभापति भइसकेको हुँदा र कोभिड-19 होइन लागेको हुँदा के भनेपछि नेपाली काङ्ग्रेसको मात्र होइन कि सबै पार्टीहरू, नेपाल भएको सबै पार्टीहरू लगभग निष्क्रिय थिए। कसैको पनि कुनै कार्यक्रम थिएन, हाम्रो पार्टीको पनि कार्यक्रम थिएन। त मैले के सोचेँ भनेपछि अब पार्टीले काम नदिएपछि, कार्यक्रमै नगरेपछि केही त गर्नु पऱ्यो भनेपछि मैले समाजिक सेवातिर लागेँ। जस्तो मैले 6 जना विधवाहरूलाई महिना अलिकति सहयोग गर्छु। कमसेकम 4-5 हजार जोड्नु मैले कपडाहरू बाँडेको छु, 300-400 कम्मलहरू बाँडेको, यो 4 कम्मलहरू बाँडेको छु। दाङमा मैले यो अपाङ्गहरूको सेवा गर्ने इच्छा भएको हुनाले मैले अपङ्गता सशक्तिकरण केन्द्र खोलिदिएको छु। म त्यहाँ प्रत्येक महिना जान्छु, त्यहाँ साथीहरू गर्छु। दाङमा सोध्नुहोस् न, दाङको पश्चिम एरियामा सारा जति पनि स्कुलहरू छन्, बाल बच्चाको स्कुलहरू छन् होइन, अपाङ्ग साथीहरू छन्, सारा मैले कम्मलले दिएछु, सारालाई व्यक्तिगत तौरमै मैले आफ्नो तौरले आफ्नो पैसा, आफ्नो घरको पैसाले दिएको छु। कपडाहरू आफ्नो घरको पैसाले दिएको छु। सिर्फ एउटा के छ भनेपछि व्हिल चेयर जुन छ, काठमाडौँको साथीहरूले सहयोग गरेको हुँदा व्हिल चेयर बाँडेको छु। र एकजना मेरो साथी हुनुहुन्छ, उहाँले नाम भन्नुभएको छ, कालिका कन्स्ट्रक्सनको, उसले पनि मलाई करिब 100वटा कम्मल दिएको छ। मैले कमसेकम 350 कम्मलहरू पाएको छु। यस्तै मेरा थुप्रै साथीहरू छन्, उहाँहरूले मलाई पैसा पठाइदिनुहुन्छ होइन, यहाँ सामान दिएर पठाइदिनुहुन्छ, म त्यो सामानहरू बाँड्छु। र अहिले त्यहाँका जनताहरूलाई के छ भनेपछि राहत भएको छ, ठुलो राहत भएको छ, अहिले राहत भएको छ। त्यस्तै के अरे काठमाडौँमा पनि अब म नेपाली काङ्ग्रेस होइन, मैले उहाँ 50 बोरा चामल लगेर गरिब दुःखीलाई बाँड्दाखेरि मैले कसलाई लगेर भनेपछि तपाईँको विद्यादेवी भण्डारीको सचिवलाई लगेको थिएँ, माओवादीका नेताहरूलाई लगेको थिएँ। अब म स्वयं काङ्ग्रेसमा थिएँ। त्यसरी मैले यो कार्यक्रम गरिरहेको छु। यो हजुर, यो पछिल्लो 2 हप्ताको तपाईँको घटनाक्रम छ नि, त्यो बाहिरबाट हेर्दाखेरि तपाईँलाई एकदमै धेरै तनाव होला भन्ने हामीले सोच्छौँ कि तपाईँले कस्तो भयो? अनि मलाई तनाव छैन, मलाई रमाइलो लागिरहेको छ। जस्तो म हजुरको कुरा गरौँ है, जस्तो हजुरले इन्टरभ्यू लिँदाखेरि पुरानो साथीहरूसित हुँदाखेरि खुसी लाग्छ नि त। किन खुसी लाग्छ भनेपछि मैले आफ्नो मान्छे पाएँ हुन्छ नि होइन, जति आफ्नो मान्छेको माया र ममता हुन्छ त्यो दुःख बिर्सिङ गरिसकेँ। म साथीहरूकै आन्छु, स्वाभाविक रूपमा म मेरो शरीरले नभ्याउँदा एउटा कुरो छ होइन। तर मलाई के लाग्छ भनेपछि त्यो पुरानो साथीहरूसँग, त्यो दुःख पाएका साथीहरूसँग, त्यो जेल खाएका साथीहरूसँग, पुलिसबाट चुटाइ खाएका साथीहरूसँग त्योसँग कुरा गर्दाखेरि मलाई एउटा ऊर्जा आउँछ क्या, शरीरमा ऊर्जा पैदा हुन्छ। मैले पनि आफ्नो विगतका दिनहरूसँग चाहिँ यस्तै गरेको त मैले विगत पिटाइ खाएको नि हो, जेल गएको नि हो, त्यस्तो लाग्छ, पुरानो दिनहरू सम्झना लाग्छ। त्यसको मतलब तपाईँले यो मन्त्री पदका लागि आफै लबिङ गर्नुभएको थियो नि, तपाईँ त्यसप्रति चाहना राखेर पनि बस्नु भएको थिएन। यो
एक किसिमले संयोगले आइपुगेको पद हो भनेर भन्न मिल्छ। एकदमै मिल्छ। म भनौँ है, हजुर भन्न त पाइन्छ यथार्थलाई। म काठमाडौँमा, अब काठमाडौँ नेपालगञ्जबाट कुरा गरौँ है। नेपालगञ्जमा मेरो मिसेस जुन चाहिँ आजभन्दा 20 वर्षदेखि लङ्सको बिमारी छ होइन। समय समयमा चेस्ट इन्फेक्सनहरू भइरहन्छ, त्यसपछि दमको बिमारी होइन। त्यसपछि मेरो मिसेस एकदमै बिमार हो, मलाई अवस्था एकदमै ठिक थिएन। नर्सिङ होममा लगे, नर्सिङ होमको साथीहरूलाई सोध्न सक्नुहुन्छ। नर्सिङ होममा लगे, नर्सिङ होममा 3 दिन राखिसकेपछि डाक्टरले शङ्का के गर्यो भनेपछि सायद कोरोना हुनसक्छ भन्ने शङ्का गर्यो। नर्सिङ होममा जताउँदा कोरोना निस्क्यो। अब कोरोना निस्केपछि नर्सिङ होममा अहिले के रहेछ भनेपछि कोरोनाको पेसेन्टलाई नराख्ने भन्ने कुराहरू हो। त्यसपछि उनीहरूले सिफ्ट गर्दै फेरि अञ्चल अस्पताल, फेरि अञ्चल अस्पताल 3-4 दिन ल्याएपछि मलाई त शङ्का त लाग्यो कि मलाई मेरो मिसेसले कोरोना छैन भन्ने होइन। मेरो स्वयं परिवारले भन्छ मलाई कोरोना नहुनुपर्ने, कसरी कोरोना भयो, किनकि यो इन्फेक्सन हो नि। यो इन्फेक्सनमा, चेस्ट इन्फेक्सनमा के हुँदो रहेछ भनेपछि यो कोरोना जस्तो सिम्टम्सहरू देखाइ पर्दो रहेछ। तब काठमाडौँमा मैले के भने भनेपछि अब लग्नु पऱ्यो। प्लेनलाई भने प्लेन लग्दैन भने कोरोना पेसेन्ट नलग्नेको, हेलिकप्टरलाई भने हेलिकप्टर 4 लाख हो कि 5 लाख रुपियाँ लिन्छु भने। त मैले 4-5 लाख रुपियाँ त बढी भइहाल्छ। बरु एक चेक गराएर मैले चेक गराएको त कोरोना नेगेटिभ निस्क्यो। निस्किने बित्तिकै मैले त्यहाँबाट डिस्चार्ज गरेँ काठमाडौँमा। यो टिचिङमा मैले के अरे 601 नम्बरको बेडमा मैले राखेको। त्यो समयमा मलाई थाहा थिएन कि म मन्त्री बन्दैछु भनेको। त्यो घटनाक्रम भइरहेको बेला तपाईँले मतलबै थिएन। मतलब सुन्नुहोस् न, परिवारभन्दा प्यारो को हुन्छ बताउनुहोस्? आफ्नो स्वास्थ्यभन्दा प्यारो। अगाडि पनि केही सङ्केतै थिएन कि तपाईँसँग यो पद तपाईँलाई दिउँ भन्ने सल्लाह केही कसैले गरेन? कसैले? म भनौँ आश्चर्य कुरो, तपाईँहरूले अब के हो विश्वास मान्नुहुन्छ हुन, तर म भन्छु चाहिँ चोलेन्द्र शमशेर राणासँग मेरो भेटघाटै थिएन। 6 महिना के वर्षौँ बितिगएछ कि। किन बित्यो? म जेठानो ज्वाइनको घरमा गएर लाज हुन्छ नि त। साला भएको भए गइरहन्थ्यो, झगडा गर्थ्यो, उ गर्थ्यो, यो गर्थ्यो, भेटै भएन। शेरबहादुर देउपा हाम्रो नेता हुनुहुन्छ, सर्वोदय नेता हुनुहुन्छ, उहाँसम्म म काठमाडौँ बसाइसँग उहाँसँग चाहिँ मेरो संवादै भएन, फोन पनि भएन। म बालौटार पनि गएको छैन। हेर्नुहोस्, मैले अस्ति नै पनि भनिसकेको छु, मेरो विश्वास गर्नुहुन्न भनेपछि त्यहाँ CCTV क्यामेरा हुनुहुन्छ नि, तपाईँ चेक गरिदिन्छ। र यदि मैले भेटेको देखेछु भने चाहिँ तपाईँले जे सजाय दिनुहुन्छ म सजाय भोग्न बाँकी छ होइन। यो मैले आफ्नो परिवारको सेवा गरेँ, मेरो भाइहरू, मेरो बुहारीहरू, मेरो के अरे भान्जा भान्जीहरू आए सेवा गरेँ। म त्यो अस्पतालबाट 601 नम्बर कमरा भने त्यहाँबाट म बाहिर गएन। मैले अघि नै पनि तपाईँलाई भनिसकेको छु, परिवार र स्वास्नी बाहेक होइन। त्यो बेला त अरू महत्त्वपूर्ण छैन, पद महत्त्वपूर्ण होइन नि त। पद त म भोलि पनि मन्त्री पाउन सक्थेँ, तर परिवारलाई केही भएपछि म त्यो परिवारले पाउन सक्दैन नि। त्यसै कारण मैले त्यो लागेन। मलाई एक्कासी कब थाहा पाएँ भनेपछि यो पत्रिका दिए गजेन्द्रबहादुर हमाल छ काङ्ग्रेसको कोटाबाट। पत्रिका थाहा पाएँ काङ्ग्रेसको कोटाबाट उद्योग वाणिज्य आपूर्ति मन्त्री बन्दै हुनुहुन्छ भनेर भने होइन। त मैले हेरेँ र ठिकै छ, राम्रै लाग्यो मलाई पनि होइन। त्यसपछि त्यो पत्रिका निस्किने बित्तिकै चारैतिरबाट मलाई फोनहरू आए, बधाईहरू आए। र मैले त ठिकै छ भने अब धेरै जसो साथीहरूले के भनेपछि अब यो पार्टीले नियुक्ति गरेको एकरा शेरबहादुर कहाँ जाउँ भने मैले भने अहिले म शेरबहादुर कहाँ जान्न, मैले यहाँ हेर्छु। पार्टीबाट कुनै आधिकारिक रूपले तपाईँले खबर आएको थिएन? पार्टीको आधिकारिक रूपमा खबरै कसरी गरेन। म सत्य कुरो भन्दैछु, मैले त पत्रिकाबाट थाहा पाएको हुँ कि म मन्त्री बन्दैछु भनेर। जबकि पार्टीले मलाई आधिकारिक रूपमा भन्नुपर्ने हो। क्याबिनेटबाट पनि गरेको हो कि शेरबहादुरको क्याबिनेटले पनि, सर्वोदयको क्याबिनेट पनि फलाना मन्त्री बनाउने हो। म पहिलो बैठकमा, क्याबिनेटको पहिलो बैठकमा जब मेरो भयो शपथ ग्रहण भयो, त्यो दिन मात्रै सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो कुराकानी भयो। त्यो दिन पहिले एक दिन पनि मेरो संवाद पनि भएछ, फोन पनि भएछ, भेटघाट पनि भएछ। ल यो यथार्थ कुरोमा भन्दैछु, यथार्थ कुरोमा भन्दैछु। त्यसपछि दिइसकेपछि त्यो मन्त्रालय सचिवले भन्नुभयो अहिले त क्याबिनेट छ, क्याबिनेटमा जाउँ भन्नुभयो। त जाउँ भने क्याबिनेटमा पनि उहाँले विस्तृत गर्नुभयो। उहाँ नेपाली काङ्ग्रेसको पुरानो साथी हुन्छ, उहाँको नेपाली काङ्ग्रेसको ठुलो योगदान छ। त्यसै कारणले यो के अरे
नेपाली काङ्ग्रेसको कोटाबाट भएको भनेर उहाँले प्रश्न गराइदिनु भएको थियो। जब जब यो कुरो भोलिपल्ट अखबारमा आयो, विभिन्न मान्छेहरूले भने नि त विज्ञ नभएको मान्छे हो, राजनीति नगरेको मान्छे हो भने नि त। अब जुन व्यक्तिलाई मेरो परिवारको राजनीति गरेको थाहा छैन त्यसले त भन्नै भयो नि त। तर समस्या के भनेपछि यहाँ बुझेको मान्छेहरू पनि भन्न लाग्यो कि समस्या त्यति मात्रै। त्यसपछि जब यो पत्र पत्रिकामा आइसकेपछि तपाईँको प्रचण्डजीले भन्नुभयो होइन, नेपाली काङ्ग्रेसको कोटामा भन्नुभयो, सार्वजनिक रूपमा अब कानुन मन्त्रीले भन्नुभयो, गजेन्द्र हमालजीलाई क्याबिनेटको जरुरत छ, क्याबिनेटमा जरुरत छ भन्नुभयो। नेपाली काङ्ग्रेसको सचेतकले भन्नुभयो होइन, प्रेसको कार्कीजीले भन्नुभयो, सञ्चार मन्त्रीले भन्नुभयो होइन, साराले भन्नुभयो नि। चारै दलको नेताहरूले पछि बाध्य भएर पनि होइन यो त नेपाली काङ्ग्रेसको कोटाको कुरा हो, यो हाम्रो होइन भनेर भन्नुभयो होइन। यो यति भयो। मेरो आग्रह के हो भनेपछि नेपालको संविधानमा प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ त्यो त 6 महिनासम्म उपयुक्त मान्छेलाई राख्नु पर्छ। कुनै पनि व्यक्तिलाई भन्नु, उपयुक्तै नभन्नु, कुनै पनि व्यक्तिमा कख गख राजनीति नगर्ने व्यक्तिलाई पनि राख्न उसले सक्छ। जस्तो कि युवराजजीलाई राख्नु पनि मात्र यति हुनु भएन कि फौजदारी हुनु भएन, नैतिकता राम्रो हुनु पर्यो। ओलीजीले राख्नुभयो नि त। ओलीजीले 2-3टा राख्नुभयो, उहाँको विरोध भएन, तर मेरो मात्रै विरोध भयो। त्यसको कारण के लाग्छ तपाईँलाई चाहिँ? अब म भनिदिन्छु कारण किन भन्नुहुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो के हुन्छ भनेपछि पार्टी त मुटु हो नि त। हामी जे जस्तो छौँ पार्टीको साथीभाइहरूले गर्दाखेरि भनेको नि त। अब मेरो मुटुभित्र कलेजोले विरोध गर्यो नि त, पार्टीभित्रै पनि विरोध सुरु, पार्टीभित्र विरोध सुरु भयो। पार्टीभित्र विरोध सुरु भएपछि त मलाई त अप्ठ्यारो पऱ्यो नि त। पछि सबभन्दा ठुलो कुरो होइन नि। जब पार्टीभित्रै विरोध सुरु भइसकेपछि मैले के सोचेँ भनेपछि अब जब जुन घरमा म बस्छु त्यही घरमा नै के अरे विरोध भएपछि अब त्यो घरमा बसेर के काम? बरु शान्तिसँग बस्छु, सुखसँग बस्छु होइन। आत्मीयता मान्छेहरूसँग राखेर जसले मेरा विरोध गरेछन् तिनीहरूसँग दाइ भाइको रिस्ता बनाएर म बस्छु। यसमा पार्टीलाई के घाटा थियो होला? तपाईँ होइन राम्रो एउटा पारिवारिक ब्याकग्राउन्ड, पार्टीलाई त्यत्रो योगदान दिएको परिवार, तपाईँ आफै पनि त्यो विषयको विज्ञ होइन भन्न नसकिने, किन पार्टीबाट विरोध भयो होला? त्यसको कारण के हो? अब म त्यो भन्न चाहन्न। हेर्नुहोस्, त्यसले हुँदाखेरि पार्टीमा एउटा अलिकति नराम्रो पनि पर्छ। मैले आफ्नो पार्टीलाई ध्वस्त पार्नु भएन नि भन्न त म भनिदिन्छु, त्यो त तपाईँलाई पनि थाहा हुन्छ। किन म भन्दा त विज्ञ त तपाईँहरू हुन्छ, तपाईँहरूलाई त भनौँ न एक-एउटा कुरो थाहा हुन्छ नि त। कसले गजेन्द्र हमालको मन्त्री भएपछि विरोध गर्यो, त्यो मन्त्रीको विरोधमा को मान्छे छन्, कुन गुटको छ भने तपाईँलाई थाहा छ नि त। तर मैले त्यो मुखबाट नचुँ के। उहाँहरूले प्रत्यक्ष भेटेर भन्नुभयो, तपाईँले कुरा गर्नुभयो किन मलाई यसरी यो चाहिँ होइन, तपाईँहरूले नै विरोध गर्दाखेरि त होइन पार्टीको पनि एउटा इमेज त त्यसको अलिकति खराब हुन्छ नि त। भन्नुभयो जसले तपाईँको विरोध गरेको होइन, मैले भनिनँ, भन्नु भएन? मैले भने किनकि होइन एउटा बुद्धिमान मान्छे छ, विज्ञ छ राजनीतिमा, एक सुरले त्यसले विरोध गरेछ भनेपछि त्यो कुरो बुझ्न सकिन्न नि त। मूर्ख मान्छेलाई सम्झाउन सकिन्छ र उसले बुझेपछि विरोध गर्दैन। पढे लेखेका र विज्ञ मान्छेलाई सम्झाउन गाह्रो हुन्छ के। त्यस कारण मैले भनिनँ। तर मेरो भाइ सुरेन्द्र हमाल जुन अहिले वन मन्त्री छन्, उसले हिजो रामचन्द्र पौडेलसँग कुराकानी गरे कि तपाईँहरूले मेरो दाइ जुन मन्त्री हुँदाखेरि अनि वाणिज्य आपूर्ति मन्त्री जुन हुनुभयो भनेपछि त्यो त पार्टीलाई फाइदा हुने कुरो नि। आज तपाईँहरूले जुन विरोध गर्नुभयो त्यो विरोधको कारणले उहाँले राजीनामा दिनुभयो। कमसेकम उहाँले नैतिकता त देखाउनु भयो नि। ल तपाईँले यो राजनैतिक खडेरी भएको अवस्थामा कसरी राजीनामा दिन्छ, त्यो पनि 40 घन्टाभित्र। र संसारैमा हेरौँ न कसले राजीनामा दिएछ अहिलेसम्म। अब ठुल्ठुलो जापान जस्तो देशको, अमेरिका जस्तो देशको त मलाई कुरो थाहा छैन, त्यो साउथ एसियामा त छैन। तपाईँको त्यो कदमको चाहिँ धेरैले सबैले लगभग सबैले प्रशंसा गरेछन्। हजुर, किनभने त्यो नेपालको सन्दर्भमा त एकदमै बिरलै हुने घटना हो। हजुर होइन, त्यसै विषयलाई पनि लिएर कतिले के भन्छन् भने तपाईँलाई त्यो विषयमा अलिकति शङ्का लागेको छ, यो पदमा अलि जान उपयुक्त छैन भन्ने लागेको भए म यो पद अस्वीकार गर्छु भनिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने पनि छन्। ल ठिक छ, म भन्नु है। हेर्नुहोस् के छ भनेपछि कसैले
होइन आफ्नो ठानेर केही दियो होइन। मैले लिन्न भनेपछि त्यो मान्छेको बेइज्जती गरेको भएन भयो। मैले लिन्नको अर्थ के छ भने चाहिँ मैले प्रधानमन्त्रीको सम्मान गरिनँ भने त्यहाँ देखा पर्छ। मैले एकतिर प्रधानमन्त्रीको पनि सम्मान गर्नु पर्यो, अर्को कुरो मन्त्रीको कुरो लिनु पर्यो। मैले यो मन्त्रीको पद किन लिएको भने देश र जनताको सेवा गर्नको लागि लिएको नि त। म मन्त्री बनेर सधैँ बस्न लागि लिएको होइन, 6 महिनाको लागि मात्रै त हो नि। 6 महिना कुनै ठुलो कुरो होइन। र मैले के सोचेको थिएँ भने चाहिँ म जनताको सेवक भएर काम गरौँ भन्ने सोचेको थिएँ, म मन्त्री भएर काम गरौँ भनेर सोचेको थिएन। हेर्नुहोस् है, किनकि जब एउटा सेवक भएर जनताको काम गर्छ भनेपछि तिनीहरू आत्मीयता हुन्छ के, प्रेम हुन्छ, सम्बन्ध राम्रो बन्छ, बन्दैन? त्यो अवसर पनि हो नि एउटा, अवसर पनि त्यो अवसर तपाईँको लागि अनुपयुक्त अवसर पनि होइन। लामो समय राजनीति गरेको, योगदान दिएको, त्यो समय विज्ञता पनि भएको व्यक्तिलाई त्यो अवसर आउनु अस्वाभाविक त होइन। तपाईँलाई कहाँनिर गएर चाहिँ अब यो पदमा अब ठिक छ छाडिदिनै पर्छ भन्ने चाहिँ कुन विषयले चाहिँ ठ्याक्कै क्लिक गरेको? ल म यो कुरो त्योभन्दा एउटा कुरो उठाउनु पर्ने जरुरी भयो। म जब मन्त्रालयमा गएँ त्यहाँ सारा सचिवहरू, डाइरेक्टरहरू होइन सबै मान्छेहरू उपस्थित थिए। त्यहाँको मन्त्रालयको उद्योगको वाणिज्य र आपूर्तिको ठुलो रहेछ दायरा रहेछ, सबै मान्छे उपस्थित थिए। मैले उहाँलाई सुरुमै मैले के भनेपछि कि हेर्नुहोस् तपाईँले मलाई मन्त्री नसम्झिनु होला, तपाईँले गएर त्यहाँको सचिवहरू कुनै पनि मान्छेसँग सोध्न सक्नुहुन्छ। मन्त्री मैले यदि तपाईँले कर्मचारी सम्झेँ र तपाईँले मलाई मन्त्री सम्झिनु भयो भनेपछि त्यो आत्मीयता हुन सक्दैन भने मैले, र तपाईँले आफ्नो मनको कुरो पनि मलाई भन्न सक्नुहुन्न र मैले पनि तपाईँले आफ्नो मनको कुरो गर्न सक्दैन होइन। र मन्त्री र कर्मचारीको बिचमा यदि आत्मीयता भएन, प्रेम भएन, लगाव भएन भनेपछि हामी काम पनि गर्न सक्दैनौँ। जस्तो मैले केही गर्छु भनेपछि गलत गर्छु तपाईँले मलाई सम्झाइदिनुहोस् होइन, मन्त्रीजी यो काम गर्नुहुन्न भनेर भन्नुहोस्। तपाईँले केही गल्ती गर्नुहुन्छ, म यो भन्छु यो काम तपाईँले गर्नुहुन्न भनेर मैले उहाँलाई निर्देशन दिएको थिएँ। त्यो बखतमा त्यहाँका उपस्थित भएका कर्मचारी साथीले के भनेपछि मलाई आजसम्म यस्तो सम्बोधन कसरी पनि गरेनन् भने म पहिलो व्यक्ति रहेछु यस्तो सम्बोधन गर्ने होइन, पहिलो व्यक्ति रहेछु। खुसी पनि थिए। त्यसै कारणले मैले पहिलो निर्णय के गरेँ भनेपछि कोभिड-19 को समयमा 2-3 वर्ष पनि त्यो कोभिड-19 लागेको समयमा जुन सानतिना उद्योगहरू छन्, लघु उद्योगहरू छन् होइन, अरू कुनै पनि उद्योगहरू छन्, तिनीहरूलाई घाटा भएर जुन उद्योग बन्द भएको छ त्यसलाई तपाईँहरूले ऋण गरिदिनुहोस्, ऋण रोक्का भइसकेको थियो। मैले एउटा त्यो गरेँ। त्यसपछि मैले के भनेको थिएँ, मेरो इन्टरभ्यूमा नि थियो त्यो मन्त्रालयभित्र नि, मैले भने म सबभन्दा पहिले 2-3टा काम गर्छु भनेर भनेको थिएँ। त उहाँले सोध्नु के काम गर्नुहुन्छ भन्नुभयो। मैले भने सबभन्दा पहिले म रुग्ण उद्योग भएका नेपाल सरकारको उद्योग रुग्ण अवस्थामा छ, सञ्चालन भएको छ, त्यो केबिसिटी जुन बढाएको छैन त्यसलाई त्यसको स्तर कसरी बढाउने हो भने मेरो सबभन्दा पहिले प्राथमिकता त्यो हुन्छ। र त्यो उद्योगलाई नेपाल सरकारबाट आर्थिक अनुदान लिएर त्यो सञ्चालन गर्ने, पुनः सञ्चालन कस्तो अवस्थामा सञ्चालन गर्ने, युद्ध अवस्थामा सञ्चालन गर्ने भनेको थियो भने। र दोस्रोमा जुन उद्योग बन्द छन् प्राइभेट, नेपाल सरकारको लगायत प्राइभेट जुन उद्योगहरू बन्द छन् त्यसलाई सञ्चालन गर्नको लागि कमिटी पनि मैले भनेको थिएँ, तपाईँहरू 10 दिनभित्रमा कमिटी तयार गरेर मलाई दिनुहोस्। यो निर्णय गर्नलाई तपाईँले त्यो अध्ययन गर्नुभएको थियो, सम्भव छ अहिलेको अवस्थामा उद्योगहरू यो रिभाइभ गर्नलाई भनेर? यसो छ कि जुन मन्त्रालयप्रति होइन र जनताहरूप्रति माया छ भनेपछि त्यो मनमा आइजाँदो रहेछ के। त्यो 2 दिनमा अध्ययन गर्न मैले अध्ययनै गरिनँ। त्यो आउँदैछ भने त्यसपछि के गर्ने भनेपछि फुर्सदै पाएन। मेरो परिवार के अरे उसमा थियो, के अरे हस्पिटलमा। मैले आफ्नो परिवारलाई छोडेर म ऊ गर्न गएको, सफल गर्न गएको होइन। त्यो एउटा पक्ष छँदैछ होइन। तर त्यो बखतमा मेरो मनमा लागेको कुरो, किनकि मैले कमाउनु गएको होइन नि, मैले जनताको सेवा गर्न गएको हुनाले त्यो मेरो मनमा आयो के। र म यो निश्चित रूपमा गरिदिन्थेँ। हेर्नुहोस् मैले त्यो त्यति भनिसकेपछि रुग्ण उद्योगहरूलाई स्तर बढाउने, बन्द भएको उद्योगहरूलाई वर्षौँदेखि उठिरहेको मुद्दा हो नि, बन्द भएका उद्योगलाई खोलौँ भनेर बहस हुने यसैमा हो
तर सञ्चालन कसैले गरेको थियो? तर निर्णयमा कोही पनि अघि बढेको गरेको थियो। मैले त तपाईँले भनिसक्दै 10-15 दिनभित्र तपाईँले पेस गर्नुहोस्, म तुरुन्तै गरिदिन्छु भने। मैले यो भन्ने बित्तिकै भोलि तपाईँको कति व्यापारीहरू र विदेशका मान्छेहरू साथीहरू ल हामी विदेशका मान्छेहरू लिएर आउँछ हामीलाई दिनुहोस् भने, बन्द उद्योगको लागि भने, रुग्ण उद्योगको लागि तिनीहरू कुरा गरेनन्। नेपाल सरकारका जति पनि बन्द उद्योगहरू छन् हामीलाई दिनुहोस्, हामी सञ्चालन गर्छौँ। त्यसपछि तपाईँको सचिव मार्फत जानुहुन्छ, के मार्फत जानुहुन्छ, त्यो बसेर एउटा डिल गरौँ, हामीले कति पर्सेन्ट दिने, नेपाल सरकारलाई कति पर्सेन्ट दिने भनिकन मान्छे आइसकेका थिए। अब राजीनामा कुरो है, मैले किन दिएँ भने कुन मोडमा ठ्याक्कै के विषयले क्लियर गर्छ है? म बिहान पूजामा बसेको थिएँ होइन। अब हामी साधु सन्त टाइपको मान्छेहरूलाई त चिन्तन मनन गर्छौँ नि त। मेरो एउटा बानी के छ भनेपछि म साँझ सुत्दाखेरि राति सोध्छु कि मैले कहाँ के गल्ती गरेँ भनेपछि सोध्छु, म ठ्याक्क त्यसलाई नोट गर्छु, ए मैले आज यो ठाउँमा यो गल्ती गरेको छु, म त्यसलाई भोलि सुधार्छु कि। जब यो पत्रिकामा आयो, आइसकेपछि म त अब राखेर मेरो आत्माले भन्यो होइन, मैले एकदमै मन वचन कर्मले सङ्कल्प लिएर म सोचेँ कार्य गर्छु भनेकन त्यही बखतमा आत्माले एउटा भित्री आवाज के आयो भनेपछि अब यस्तो अवस्थामा आफ्नै घर परिवारहरूबाट, आफ्नै काङ्ग्रेसभित्रबाट के अरे विरोध आइराखेको हुनाले भोलि यो लामो जान्छ। किनकि एक पक्षले विरोध गरिराखेको थिए। सबभन्दा राम्रो के छ भनेपछि यो विषयले पार्टीमा किचलो नहोस्, आपसमा झैझगडा नहोस्, पार्टीमा आपसमा साथीको मनमुटाउ नहोस् भन्ने उद्देश्यले मैले एकदमै सुविवेकको निर्णय गरेर मैले राजीनामा दिएँ। कसैले पनि भनेको थिएन तपाईँलाई अब राजीनामा दिनु पर्यो? कसैले भनेको थियो, शेरबहादुरले पनि भन्नुभएको थिएन, उहाँलाई पनि थाहा थिएन। मैले जब राजीनामा लिएर जाँदाखेरि त्यो जानुभन्दा पहिले कुरो गर्छु है, मैले सङ्कल्प त गरेँ दिन्छु भनिकन। त मैले यो धमलाजीले मलाई त्यही बखत पूजा गर्ने भएर फोन गर्नुभयो। म विशेष गरी पूजा गर्ने बखतमा 8 बजीसम्म, 8 साढे 8 बजीसम्म म फोनलाई अफ गर्छु। तर बाइचान्स त्यो दिन मेरो फोन अन रहेछ। धमलाजीले फोन गर्नु, ल मन्त्रीज्यू हजुरसँग एउटा इन्टरभ्यू दिउँ न त भने। मैले भने अब इन्टरभ्यू दिने समय छैन भने त किन भन्नुभयो? म राजीनामा दिँदैछु भने। कस्तो भगाउनुहुन्छ तपाईँले? मन्त्री भएको 2 दिन नपुगे राजीनामा दिन्छ भने होइन, म सुविवेकको निर्णय हो भने। त्यसपछि तपाईँले घर परिवारसँग, दाइ भाइहरूसँग, दिदी बहिनीहरूसँग सोध्नुभयो भने सोधिनँ भने किन सोध्नु भएन? त मैले भने अहिले म दाइ भाइ दिदी बहिनीहरूसँग शुभचिन्तकहरूसँग सोधौँ भनेपछि कुरो के आउँछ हेर्नुहोस्, आधाले दे भन्छ, त्यही त आधाले दे भन्छ, आधाले नदे भन्छ। तब म त त्यसमा फस्छु नि त। त मेरो सुविवेकको निर्णय त हरायो नि त। त्यसै कारणले म सोध्दिनँ भनेर भने। त्यसै कहिले दिनुहुन्छ भने 10 बजे म गएर राजीनामा दिन्छु भने। त्यो राजीनामा दिनुभन्दा पहिले म गुरु कहाँ गएँ। एकजना मेरो गुरु हुनुहुन्छ, यो सोरोदारी बाबा, सोरोदारीको गुरुजी हुनुहुन्छ भगवतानन्द, उहाँ कहाँ गएँ। मैले गुरुजी म बहुत सङ्कटमा परेँ भने। के सङ्कटमा परिस् भने मैले भने अब मन्त्री भएको 2 दिन भएको छैन, अब विरोधका विरोध आइरहेको छ, अब किन बस्ने यसमा विरोध खाइकिन होइन। अब म त 6 महिना मात्रै हो, 6 महिनाबाट जानु सक्छु नि म। अब भोलि भएपछि यहाँ एउटा न एउटा मान्छेहरू आएर के न के गलत काम गराइदिएला। व्यापारी यस्तो ठुल्ठुलो व्यापारी छ, फेरि आयात निर्यातको व्यापार छ होइन, वाणिज्यको पनि छ, आपूर्तिको पनि छ, सारा मैले नै हेर्नुपर्छ। भोलि अलिकति पनि चुकेपछि त भोलि त खतम हुन्छ म होइन। जुन उद्देश्य लिएर म आएको थिएँ, पवित्र मनले आएको थिएँ, अहिलेसम्मको दाग नलागेको जीवनमा दाग लागिहाल्छ। त गुरुले ठिकै छ राजीनामा दिएर भन्नुभयो, एकदम सहज भाषाले भन्नुभयो। र त्यसपछि मैले राजीनामा लेखेँ जेमा राखेँ। तब गार्डहरू थिए ती होइन, उसले भने मन्त्रीज्यू कहाँ जाने भनेको मैले भने सिधै उहाँ लगाउँथेँ बालवटा। किन भन्दैछु आज त 10 बजे, मेरो पनि 10 बजे कार्यक्रम थियो मेरो। मैले भने बालवटार जाउँ भने बडा आश्चर्य माने, बालवटार किन? त मैले राजीनामा दिएँ। सेवादाइले किन दिएको राजीनामा, के भयो भने मैले भने केही भएन, मैले आफ्नो आत्माको आवाज सुने, सुविवेकको निर्णय दियो। नै राख भन्दै म मुख पस्दिनँ। र मैले पनि गुरुलाई सोधेर आइसकेको छु। अब मैले राजीनामा फिर्ता लिउँ, गुरुको अपमान भयो होइन। उहाँले त त्यही भन्नुभएको भन्नु छ, आत्माको अपमान भयो, आत्माले पनि त्यही भनिसकेको छ। सँगै हजुरको भाइ पनि हुनुहुन्थ्यो, सुरेन्द्र हमालज्यू पनि, अनि विजेन्द्र हमाल हुनुहुन्थ्यो। हो, विजेन्द्र हमाल थियो। मैले के भन्नुभयो? उहाँलाई पनि थाहा थिएन, दिदासम्म पनि थाहा थिएन, दिदा पनि थाहा थिएन।
जब जब मैले राजीनामा दिएँ उसले टल्ला भनिरहेको छ के गर्नु पर्छ भने मैले यस्तो चुप लाग्यो भने कि त्यसपछि हेर्नुहोस् मैले राजीनामा दिएपछि मैले फर्किने बित्तिकै मैले गार्ड पनि पठाइदिएँ, मिलिट्री थियो त्यो पनि पठाइदिएँ, ऊ पनि पठाइदिएँ। त मलाई उसले भनेको थियो त्यो गार्ड उसले ड्राइभरले, होइन हजुर राजीनामा स्वीकृत भए छैन किन पठाइदिन्छ, स्वीकृत भएपछि त हजुर हट्ने हो, राजीनामा दिने बित्तिकै त हजुर मन्त्री त छँदैछ नि भन्दाखेरि मैले अब राजीनामा भोलि पर्सि निगोर्सी त भइरहेको थियो, 3 दिनको लागि किन जखसाइ गर्ने। हेर्नुहोस् आजसम्म कति दलका नेताहरू मन्त्री भइसकेका छन्, गाडी छोडेको छैन नि, गाडी पनि छोडेको छैन, छैन। मैले भने अब मैले यत्रो त्याग गरिसकेँ होइन, अब यो पनि सानो कुरो हो, मैले भने मलाई चाहिन्न लग भने के त्यो विचारा पनि बडा नराम्रो माने, होइन हजुर हामी बस्छौँ न, जब के अरे प्रधानमन्त्रीजीले स्वीकृत गर्नुहुन्छ तब हामी लगिहाल्छौँ, हजुरलाई भन्नै पर्दैन भने मैले भने म त आजै लगिदिनुहोस् होइन, यो पत्र पत्रिकामा आइसक्यो त्यो राजीनामा दियो भने किन, मलाई पनि समस्या हुन्छ। यत्रो त्याग गर्ने मान्छेले यो के अरे गार्ड र उसको लोभ गऱ्यो भन्छ नि त मैले भने म बस्दै नगरौँ भाइ भने त्यसलाई। अनि अहिले चाहिँ यहाँ जब तपाईँ आफ्नो गृह जिल्ला आउनुभयो त्यसपछि यहाँ सबैले तपाईँको प्रशंसा गरिरहेका छन्, अहिले चाहिँ कतिपयले के पनि भन्दा नछाडे गयो नि हुन्थ्यो भन्ने पनि भने नि अहिले चाहिँ लाग्छ कि लाग्दैन यो कतिपय किनभने मन्त्री पद भइसकेपछि मन्त्री पद पाइसकेपछि मान्छे त्यसमा यति आसक्त हुन्छन् होइन, अति गर्दासम्म मन्त्रीकोबाट राजीनामा नदिएका घटना हाम्रै देशमा छन्। तपाईँले चाहिँ अहिले मैले केही दिन कुरेको भए हुन्थ्यो भन्ने या मन्त्री पदमा म 6 महिनासम्म जसरी भयो भने बसेको भए हुन्थ्यो भन्ने भित्रदेखि त्यस्तो त्यसपछि लाग्यो कि लागेन? अच्छा म भनौँ है, राजीनामा कसरी मागेको होइन नि, म स्वेच्छाले राजीनामा दिएको, मैले राजीनामा नदिनु पनि सक्थेँ तर मैले नैतिकताले राजीनामा दिएँ, यो एउटा पक्ष छँदैछ। अब नेपालगञ्जको सन्दर्भमा म जहाँ पनि जान्छु क्या साथीहरूले आधाले भन्छ राजीनामा किन दिस भन्छ, दसैँसम्म पुगेपछि त यो पत्र पत्रिका त उठिहाल्थ्यो, किन पत्र पत्रिकाले महिना दिनसम्म कसैलाई हिरो बनाउँदैन नि त, के बनाउँछ फर्स्ट पेजमा त लेख्दैन, फर्स्ट पेज लेख्दैन, हप्ता दिन मात्रै हो, हप्ता दिन मात्रै आफै सराइहाल्छ, डाइरेक्ट चुप्प लागेर बसेर राजीनामा नदिए पनि हुन्छ भन्छन्। कोहीले बुझेर राम्रो गरिस्, कमसे कम एउटा इतिहासमा नाम हो होइन, बाँके जिल्लाको शिर उठाइदियो तिमीले, सगरमाथा जस्तो हाम्रो शिर कहिले पनि झुकेन। र अब कसैलाई पनि उदाहरण दिँदाखेरि हामी बाँके जिल्लावासी हामी पक्कु लुपी छैनौँ भन्ने पनि देखाइदिनु होइन, उदाहरण पनि भयो भनेपछि दाइ तपाईँले असाध्यै राम्रो काम गर्नुभयो, हामी धेरै खुसी छौँ। यहाँसम्म कि जनताहरू पनि आम जनता पनि अरू पार्टीका साथीहरूले पनि भन्नुभयो दाइ हामी अरू पार्टीको भए तापनि होइन तपाईँले जुन राजीनामा दिएर एउटा उदाहरण कायम गर्नुभयो, अब भुतो नभयो स्थिति, तपाईँले जुन काम गरेर देखाउनु भयो या त गणेश मानजीले गर्नुभयो या त तपाईँले गर्नुभयो, अब कसैले पनि गर्दैन, नैतिकताको आधारमा कसैले पनि राजीनामा दिँदैन। त्यसै कारणले तपाईँ टिकट लिएर आउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ, पार्टीले हामीलाई निष्कासन गरोस् कारबाही गरोस् जे गरोस् तर हामी नैतिकताको आधारमा हामी होइन प्रचारमै जान्छु भन्थे। अब के छ त योजना त्यसो भए? अब भनौँ माओवादी कति साथीहरू मसँग यहीँ आइसकेको छ, अब हामी माओवादी एउटा राजनीति एउटा होइन बिस्तारै निष्क्रियतातिर गइरहेको राजनीतिलाई अब फेरि पुनर्जागरण गरिदिएको छ। हजुर हजुर। अब के सक्रिय राजनीतिमै अब फेरि आउने सोच तपाईँको? होइन सक्रिय त म हिजो पनि थिएँ, अब फेरि सुन्नुहोस् सक्रिय म हिजो पनि थिएँ, जति पनि अस्तिले कार्यक्रम भयो सबैमा म उपस्थित छु, आमसभाहरूमा उपस्थित छु, माथिबाट मिलिन्दिजाजीहरू आउनुभएछ, मसँग फोटो अपडेट छ, म पठाउँदा पनि त्यस्तो गरेको छैन, सक्रिय थिएँ। तर एउटा भन्यो नि कोभिड-19ले गर्दाखेरि सबै राजनीतिक दलहरू निष्क्रियतामा थिए, म पनि निष्क्रिय थिएँ, सबै राजनीतिक दल निष्क्रिय थिए, कुनै पनि पार्टीका मान्छेहरू गाउँमा प्रवेश गरेका थिएन। तर म त्यो अवस्थामा प्रवेश गरेँ, तर एउटा के भनेपछि संस्थाको रूपमा प्रवेश गरेँ, मैले अपङ्गता कुरो गरेँ मैले, अनि सबै गाउँमा गरेँ मैले, यहाँसम्म मैले आफ्नो कार्यक्षेत्र बाँके त थिएँ होइन, बाँकेमा पनि धेरै गरेँ, बर्दियामा गरेँ, दाङमा गरेँ, म सक्रिय थिएँ। म एउटा राजनीतिक प्राणी हो के, हुन सक्दैन। प्राणी के हो भनेपछि चाहिँ राजनीति प्राणीको प्राणको राजनीति हो नि त। अब राजनीति नगरेर त मान्छे त मरिहाल्यो नि त। मर्नुको अर्थ के छ भनेपछि सन्यास लिनु पर्यो। जस्तो अक्सिजनले मान्छेले बचाउँछ नि त्यस्तै यो राजनीतिले मान्छेले बचाउँदो रहेछ। त्यो कुरो मान्छेले भन्ने गर्छन् यो 4 वर्ष गजेनले कामै गरेन भनेपछि ठिक छ गइन,
तर कुन पार्टीले गर्यो त्यो 4 वर्षसम्म गाउँ गाउँमा गएर सङ्गठन गरेछ त्यो पनि त भन्नु पर्यो नि त। कोही गएछ मन्त्री त आफ्नो के अरे जिल्लामा घुमिनन् डरको मारे। राजनीति गरौँ कि आफूलाई बचाउँ भन्ने थिएन। यी बाँकीमा एकदमै धेरै प्रतिस्पर्धाको क्षेत्र पनि हो। काङ्ग्रेसमा त अझै धेरै प्रतिस्पर्धा हुन्छ। तपाईँले यो तपाईँले जुन त्याग देखाउनु भयो त्यसले तपाईँको एउटा राजनीतिमा अब तपाईँलाई फेरि धेरैले चाहने बेला आइपुगेको छ। चुनावमै अब तपाईँको सक्रियता या त्यसमा उम्मेदवारी त्यस विषयमा मैले चासो राखेको। हेर्नुहोस् के छ भनेपछि अब राजनीतिमा के छ भनेपछि अब एउटा स्थानमा पुगिसकेपछि मन्त्री भइसकेपछि हिजो म पार्टी सभापतिको नाममा चिन्थेँ, आज म मन्त्रीको नाममा चिन्छु, त्यो पनि त्यागी मन्त्रीको नाममा चिन्छु। मैले अब यो पार्टीमा त्याग गरेर देखाउनु पर्छ, सरकारमा त्याग गरेँ पद लिन। अब मैले के भनिसकेको छु भनेपछि अब विभिन्न साथीहरूले कसले केन्द्रमा केन्द्रीय संसद लड्छन्, कसले जिल्लामा सभापति लड्छन्, किनकि मैले 3 पिरियड सभापति भएको। एउटा नेपाली काङ्ग्रेसको पिरियडमा म पहिलो निर्वाचित ऊ हो पार्टी सभापति हो। मभन्दा निर्वाचनबाट आएको। मभन्दा पहिले त सबै सर्वसम्मतिबाट नेताले तोकिरहेको होइन। अब त्यो भन्न मिल्दैन, तर त्यो हो म आएको होइन। त्यसपछि मेरो जिल्ला सुशीलाईसँग अलिकति मतान्तर भयो, प्रजातान्त्रिकमा गए। 18 जिल्ला भङ्ग हुँदाखेरि प्रजातान्त्रिक सभापति भए। अब प्रजातान्त्रिकको सभापति पनि मनोनित नि भएको। त्यसपछि अब 2 चोटि भए, एकचोटि फेरि प्रजातान्त्रिकको चुनाव भयो, तेस्रो चोटिको। अब म 4थो चोटिको लालसा छैन। जहाँ पनि मञ्चमा जान्छु भने म पार्टी सभापति लड्दै अब जिल्लामा आउँदैन। मेरो उद्देश्य भनेको महासमितिको नि हो। त्यसपछि सोचेर अगाडि के गर्नुपर्छ। र अब यहाँहरू के छ भनेपछि गुट र उपगुट छ। मैले हिजो पनि मञ्चमा भने साथीहरूसँग, हेर्नुहोस् हामी गुट र उपगुटमा विभाजित नहौँ, हामी बसौँ र कसलाई कुन ठाउँमा राख्नुपर्ने त्यो हामीले गरौँ। र सेक्रिफाइस गर्ने मान्छे सेक्रिफाइस गर्नुहोस्, किनकि मैले पनि सेक्रिफाइस गरेर आएको छु नि त। अब मैले सेक्रिफाइस गरेपछि मेरो उदाहरण तपाईँहरू भन्नुहोस् न। चुनावमा किन जाने, सबै निर्विरोध बनाउँ न पार्टीभित्र, बुथबाट लिएर पार्टी सभापतिसम्म, महाधिवेशनबाट लिएर महासमिति सदस्य निर्विरोध गरेर आउँ सबैजना। सबैको सम्मान गरी हामीले उहाँहरूको इज्जत जोगाउँ। त्यसले के हुन्छ भनेपछि नेपाल अधिराज्यभरिमा बाँकी जिल्लाको नाम छ। जस्तो आज मैले गर्दाखेरि तपाईँको शिर ठाडो भएको छ होइन। त्यसै तपाईँहरूले यो उदाहरण दिनुभयो चाहिँ तपाईँको झन् महान हुनुहुन्छ, झन् शिर ठाडो हुन्छ। र म शेरबहादुर गुटको मान्छे, म कोइराला गुटको मान्छे, या म रामचन्द्र पौडेलको गुटको मान्छे नहुनु। अब यो गुटलाई तिरान्जिनी दिनुहोस्। म अब जति पनि ठाउँमा जान्छु म यही शब्द भन्छु र सकभर म तपाईँलाई विश्वास दिलाउँछु, सकभर होइन म सबै ठाउँमा निर्गुट गराउँछु। त्यो सम्भव होला त? सम्भव छ। बाँकीकै कारण अहिलेसम्म वडाको पनि राम्ररी चुनाव हुन पाएको छैन, अधिवेशन हुन पाएको छैन। हो ठिक छ, तपाईँले सम्भव छ कि छैन प्रश्न उठाउने कुरो आउँछ। असम्भव के छ ल भन्नुहोस् त। चन्द्रमामा राकेट गयो, मान्छे प्रवेश असम्भव त छैन, तर एउटा कुरो सम्भव थियो। हो त्यो त हो, उदाहरण त छन्। तर हामी कहाँ कस्तो छ नि, तपाईँ जस्तै त्यागी मान्छेहरू एकदमै कम छन् नि त। सुन्नुहोस् न, त्यो त्यागको भावना त उसको मनमा हामीले दिनु पर्यो, जागृत गर्न पर्यो नि त। हेर्नुहोस्, जति दिएर आत्मसन्तुष्टि हुन्छ त्यति लिएर आत्मसन्तुष्टि हुँदैन। मैले अर्को चासो के राखेको भने, यो पार्टीभित्रको राजनीति त भयो, जनप्रतिनिधिकै रूपमा पनि चुनावमा सामेल हुने, उम्मेदवारी दिने तयारी छ कि छैन? होइन छ। मलाई सबैले भनेपछि 2 नम्बर सिटमा पनि लड्नुहोस्, जिताउनु हाम्रो जिम्मामा छ भनेपछि काङ्ग्रेसका मान्छे त भनि नै हाल्छन्, राप्रपाका मान्छे साथीहरू आएर भनेका छन्, माओवादीका मान्छेहरू आएको छन्, यस्तै अरू पनि सर्वसाधारण जनताहरू, मुस्लिम पनि आएछन्, हिन्दूहरू पनि आएका छन्। गर्नुहोस्, तपाईँले यत्रो तपाईँ उचाइमा पुगिसक्नुभएछ होइन। अन्य बाँकी जिल्लाको नाम राख्नु त्यो हाम्रो लागि गौरवको कुरा हो। हामी गौरवान्वित त भयौँ तपाईँले गर्दाखेरि, तपाईँको पनि गौरवको कुरा हो। अब हामीले जिताउनु त तपाईँलाई हो। तपाईँको हार त हाम्रो बाँकी जिल्लाको हार हुन्छ। तपाईँ निश्चिन्त रहेर गर्नुहोस्, तपाईँलाई 1, 2, 3 हामी जिताउँछौँ भनेदेखि साथीहरू आइरहन्छ नि। म बिहान पूजा गर्ने मान्छे बिहान म आज आएको दिनदेखि पूजा गर्न पाएको छैन। अनि त्यसो तपाईँ पनि सकारात्मक हुनुहुन्छ? म सकारात्मक छु यसमा। म सेवामा को लागि लागेको नि। मान्छेले भन्छन् नि राजनीति मेरो पेसा हो भन्छन् मान्छेले।
तर म चाहिँ राजनीति मेरो पेसा होइन, राजनीति मेरो सेवा हो। कसरी सेवा हो हेर्नुहोस्, भगवान् रामको कुरा हेरौँ, भगवान् राम त राजा हो नि त, जनताको सेवा गर्नको लागि राजगद्दी त्यागेर वनमा जानुभयो नि त, होइन? कसैको पीडा छ, होइन? कसैलाई चोट लागेको छ, कसै गरिब दुखीको घाउ छ, मलहम छैन नि कसैलाई, मैले मलहम लगेर त्यो मान्छेको सेवा गरिदिएँ भने त्यो सन्तुष्टि त मलाई हुन्छ नि त, किनकि मैले सेवा गरेछु। त्यो सेवा पाएको मान्छे पनि सन्तुष्ट हुने, म पनि सन्तुष्ट हुने, होइन? राजनीतिको मुख्य उद्देश्य त्यो हुनुपर्छ, सेवा हुनुपर्छ। मुख्य उद्देश्य नै अहिले सेवा मुख्य उद्देश्य छैन राजनीतिको, पेसा नै छ। पेसा नै छ। त मैले तपाईँलाई किन भने नि, मेरो राजनीति गर्ने पेसा होइन, मेरो राजनीति गर्ने सेवा हो। हेर्नुहोस्, मैले कसैको पाउ पौडिदिन्छु सम्मान गरिकन। म आफन्दा बुढापाकाको गाउँमा मभन्दा धेरै बुढापाका छ, दलितहरू छ, म तिनीहरूको यसरी खुट्टा ठोकिदिएँ, समातेँ। म सानो मान्छे हुँदैन नि त, मैले त त्यो मान्छेलाई सम्मान दिएर माथि बढाइदिएको हो। मान्छेले भन्छ अरे मन्त्रीजीले जब यार यो दलितको खुट्टा ठोक्छ भनेपछि हामीले आफूभन्दा ठुलो मान्छेको खुट्टा किन ठोक्ने भने भन्छ नि भन्दैन। त्यस्तै हाम्रो संस्कृतिमा हामीले पाउन ढोक्छौँ नि त, खुट्टा ढोक्छौँ, किन ढोक्छौँ ल भन्नुहोस्? यसमा पनि एउटा त्यसको तरङ्ग त आफूलाई पनि आफूलाई हुन्छ होइन। म यसको उदाहरण भनिदिन्छु, यो पाउ जुन छ नि, होइन, यो पाउ हिलोमा पनि जान्छ, हिलो लाग्छ कि लाग्दैन? बाटोमा मान्छेहरू हगेको हुन्छन्, त्यसमा पनि यही पाउले किचिन्छ। पाउमा तपाईँको हिलो लाग्यो, मैलो लाग्यो, दिशा लाग्यो भने चाहिँ अशुद्ध हुनुपर्ने नि, हुनुपर्ने। तर के छ भनेपछि हामीले आफ्नो संस्कारले हामीले कसको पाउ ढोक्छौँ, आफूभन्दा बुजुर्ग आमाको, बाउको, गुरुको दाइको गर्छन् नि, हाम्रो त्यो संस्कार हो। तब मैले गाउँमा गएर गरिब दुखीको खुट्टा ठोकिदिन्छु त त्यसमा पनि मेरो क्रिटिसाइज गर्छ नि, यार कस्तो मान्छे छ यो, अन्त भोटको लागि खुट्टा ठोक्छ भनेर भन्छन् कि मलाई। अर्को के हजुरको यो जुन योगदान छ नि, हजुरको परिवारकै योगदान छ होइन, हजुर, पार्टीभित्र बाहिर जातिको त्यो योगदान थियो। तपाईँहरू पनि परिवारै पुरै राजनीतिमा हुनुहुन्छ, आउनु भएको छ, सामाजिक सेवामा हुनुहुन्छ। तर मिडियाले लेख्दाखेरि चाहिँ त्यो एकदमै नबुझेर लेखे जस्तो तपाईँले महसुस भयो? होइन, के गुनासो छ मिडियासँग? मलाई गुनासो छैन। मैले मिडियासँग किन गुनासो गर्ने? कुनै ठाउँ छ त्यो जस्तो म भन्छु नि, भगवान् राम छन् होइन, रामलाई त सबले मान्छ। एउटा धोबीले के भन्यो भनेपछि ए तेरो साथी त अरूसँग लाग्यो भनेर भन्यो। त रामले चाहेको खण्डमा त्यो धोबीलाई त जेलमा हाल्न सक्नुहुन्थ्यो, मृत्युदण्ड दिन सक्नुहुन्थ्यो नि। त्यो धोबीलाई उहाँले के भन्नु भएन? जब तेरो जुन शङ्का छ म त्यो शङ्का मेटाउँछु भनेपछि अग्नि परीक्षा दिनुभयो कि भएन? अब कामबाट देखाउनुहुन्छ? कामबाट देखाउँछु म। त्यस्तै जुन साथी मिडियाहरूले जुन भन्नुभयो यसले राजनीति गर्दैन, राजनीति सुन्ने छ, केही छैन, केही पनि गरेको छैन भने चाहिँ म त त्यो मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब गरेर देखाउँछु? अब होइन, धन्यवाद, किनकि उहाँले मेरो कमी कमजोरी बताइदिनु भयो, बुझ्नुभयो? उहाँले जब मेरो कमी कमजोरी बताइदिनुहुन्छ भनेपछि म त्यो कमी कमजोरी हटाउन लाग्छु नि। जस्तो एउटा शिक्षकले आफ्नो स्टुडेन्टलाई गाली किन गर्छ? ए सुध्रियोस् भनिकन। त्यस्तै उहाँले मलाई सुध्रिने मौका दिनुभयो, उहाँलाई त म धन्यवाद दिन्छु। यदि म तपाईँको नजरमा, पब्लिकको नजरमा त म राम्रो छु होइन, एउटा आदर्श पुरुष बनेको छु, त्यागी पुरुष बनेको छु। तर उहाँहरूको नजरमा होइन मेरो कमी कमजोरी देखाइदिनु भनेपछि यो गजनीले पनि यो सुधार्नु पर्छ भने म निश्चिन्तै सुधार्छु, सहर्ष सुधार्छु। उहाँलाई धन्यवाद दिन्छु। कमसेकम कुनै मेरो आत्मा त नचाहेर कोही मित्र त छ नि त, छन्। मित्र दुई किसिमका हुन्छन् के, एउटा मित्र हुन्छ प्राणै त्याग्दिने होइन भनेपछि, एउटा के मित्र हुन्छ भनेपछि कमी र कमजोरी देखाउने होइन। तर त्यो कमी र कमजोरी देखाइदिने मित्र पनि राम्रो हुन्छ। हेर्नुहोस्, फाइदाजनक त्यो हुन्छ। प्राण त्याग्ने मान्छे छ नि, मान्छे छैन प्राण त्याग्ने? देशको लागि मान्छेले प्राण त्याग्दैन, त्याग्छ नि त। कमी कमजोरी सुधार्नु पर्यो नि त। जस्तो अब रामको नाम दिउँ, मैले रामको उदाहरण दिएँ। राम एउटा राजा हुन् नि, त्यही रामको नाममा मान्छे मोहित भनेर भन्नु, आकर्षण भनेर जे पनि भन्नु,
त्यही रामको नाममा मान्छे आफ्नो स्वास्थ्य त्यागिदिन्छ, आफ्नो बाउ त्यागिदिन्छ, घर कुरिया त्यागिदिन्छ, श्री सम्पत्ति त्यागेर जोगी भन्छ नि त, भन्दैन जोगी भन्छ। त्यस्तै त्यस्तै के हो भनेपछि मैले पनि मिडियाका साथीहरूले कमी कमजोरी उ गरिदिनु रहेछ, मेरो कहाँ कमी कमजोरी होस् मैले पत्ता लगाउँछु। म पनि त मानिस भने सोध्छु नि त, म त्यो कमी कमजोरी त्याग्ने भावनाहरू राख्छु, सेवा गर्छु, उहाँलाई धन्यवाद दिन्छु। कमसेकम तपाईँ एउटा गुरु मेरो लागि हुनुभयो, एउटा शिक्षक हुनुभयो, एउटा मान्यजन हुनुभयो। मान्यजनले नै आफूले सानोलाई कमी कमजोरीहरू देखाउँछ, गुरुले नै आफ्नो चेलाहरूलाई विद्यार्थीलाई यो कमी कमजोरी हटाउनुहुन्छ। त्यस्तै मैले उहाँहरूलाई ससम्मानका साथ उहाँहरूले भनेको कुरालाई एक्सेप्ट गरेर म त्यो काम गर्छु। यस बिचमा तपाईँको राजनीतिकै जीवनसँग जोडिएकै एउटा विषय, तपाईँले हिन्दू राष्ट्रका लागि विभिन्न पहलहरू पनि गर्नुभयो, नेपालमा पनि भेला गराउनु भयो साधु सन्तहरूको। अहिलेको सन्दर्भमा अब देश धर्मनिरपेक्ष भएर अगाडि बढिसकेको अवस्थामा यहाँले चाहिँ पुनः हिन्दू राष्ट्रको लागि आवाज उठाइराख्नु भएको छ। त्यसको सान्दर्भिकता, त्यसले तपाईँको राजनीतिक जीवनलाई लाभ हानि त्यसो केही मूल्याङ्कन गर्नुभएको छ? हेर्नुहोस्, मैले राजनीति गरेपछि धर्ममा लागेपछि तपाईँ हिन्दू होइन, तपाईँले हिन्दूलाई मान्दाखेरि मैले यो हिन्दूलाई मान्दाखेरि मलाई यो लाभ हुन्छ र यो हानि हुन्छ भनेर लाग्नु हुँदैन कि लाग्नु हुँदैन? मैले यदि लाभ र हानि सोचेर लागेको भए म यो कामै गर्थेन। म हिन्दू हुँ, हिन्दू हुनमा म गर्व गर्छु, यो मेरो मान्यता हो। र मैले कस्तो हिन्दू राष्ट्र, फेरि यो हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको विषय चाहिँ राजनीतिक पनि विषय पनि हो नि त हाम्रो देशका लागि। त्यो सन्दर्भमा म त्यही सन्दर्भमा बोल्छु। जस्तो कि मुस्लिम राष्ट्र छ, कति वर्ष? 50-30 माथि छ, 40 माथि छ होइन। यदि कोही मुस्लिम छ भनेपछि त्यो मुस्लिमले म मुस्लिम हुँ भनेर गर्व गर्नुपर्छ। उसको आफ्नै छुट्टी संस्कृति छ। गर्व नगर्ने मान्छे त त्यो मान्छे नै होइन नि त। त्यस्तै म हिन्दू छु भनेपछि म हिन्दू हुँ भने चाहिँ मैले गर्व गर्नुपर्छ। गर्व नगरे त मान्छे नै होइन नि। फेरि मैले सनातन हिन्दू धर्मको कुरो गर्छु। हेर्नु, मैले यो हिन्दू धर्ममा धेरै अध्ययन गरेको छु। आजभन्दा 5-7 वर्ष पहिले हिन्दू के अरे हाम्रो धर्म होइन भन्थेँ मैले। मसँग कति मान्छे जिस्काएका थिए। सनातन हाम्रो धर्म हो, हिन्दू धर्म, हिन्दू हाम्रो संस्कृति हो। मैले धेरै ठाउँमा उदाहरण दिएको छु। जस्तो टीका लगाउने हाम्रो संस्कृति हो नि त। अरू कुनै धर्मले टीका लगाउँछ? लगाउँदैन। हाम्रो संस्कृति के हो भनेपछि आफूभन्दा ठुलोको आज्ञा मान्ने, पाउँछुने। अरू कुनै धर्मले पाउँछुन्छ? हाम्रो संस्कृति यो हो, आदेश आफूभन्दा ठुलोले गुरुले आदेश दिएपछि, पिताले आदेशहरू यो काम गर भनेपछि त्यो काम गर्ने हाम्रो संस्कृति। जस्तो रामको उदाहरण हो, अब यो रामको धेरै के उदाहरण हो। त्यो संस्कृति भनेको हाम्रो देशको पनि संस्कृति हो। देशको पनि संस्कृति। त्यसलाई आत्मसात गरेर राजनीतिक रूपले पनि देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने यहाँको अभियान हो। अब हिन्दू राष्ट्रको कुरो गर्छु। हजुर, सनातन हिन्दू राष्ट्र हामीले बनाउनै पर्छ होइन। जुन पार्टीमा हुन्छ त्यसले त त्यो मुद्दालाई छोडिसकेको अवस्था छ नि त। तर के छ भनेपछि सबै धर्मको स्वतन्त्रता दिनुपर्छ। सबै धर्मलाई आफ्नो इच्छा अनुसारको सबै धर्मले कायम गर्नुपर्छ। इच्छा अनुसार उसले आफ्नो धर्म मान्नुपर्ने अधिकार दिनुपर्छ। हामीले कसैको धर्म हस्तक्षेप गर्ने होइन नि। जस्तो कि मैले हिन्दू राष्ट्रको पक्षमा म छु, सबैलाई थाहा छ। तर म एउटा यस्तो व्यक्ति हुँ जसले मुसलमानको मैले काम गरेर आज त्यो कामले गर्दाखेरि 10-15 लाख रुपियाँ महिनावारी त्यो उसले संस्थाले कमाउँछ। कसरी म भनिदिन्छु। यो मस्जिद हेर्नुभएछ गञ्जको होइन, आजसम्म त्यो मस्जिदलाई कसैले पनि रिकगनाइज गरेको थिएन, संस्थामा दर्ता गरेको थिएन। नेपाल सरकारको थियो त्यो मस्जिद चाहिँ। म पार्टी सभापति हुँदाखेरि मैले त्यो मस्जिदलाई दर्ता गराइदिएँ। हेर्नुहोस्, याकुब अली जुन अहिले सांसद हुनुहुन्छ उहाँलाई मैले अध्यक्ष बनाइदिएँ। मैले त्यो गरेको हुनाले त्यो सारा जग्गा जमिन मस्जिदको नाममा छ। आज त्यहाँ 40-50 एउटा तपाईँको पसल छ। त्यो पसलको पैसा कसले खान्छ? मस्जिदले खान्छ नि। त्यो विषयमा त शङ्का नै रहेन कि हिन्दू धर्मले कसैलाई पनि पाखा गर्दैन। त्यो उसको सर्वधर्म समभाव भन्ने हाम्रो मूल मन्त्र नै हो। तर यो विषय राजनीतिक भएको हुनाले पार्टीले त यो विषयलाई त्यति मुखरित रूपले भन्दैन होइन। जस्तो शशाङ्क
जी हुनुहुन्छ यसमा बोलिराख्नु भएको छ, तर पार्टीले त यसलाई यो मुद्दालाई त बोकिराखेको छैन नि त होइन, त्यो हिसाबमा म भन्छु नेपाली काङ्ग्रेसमाथि प्रयोग गर्नु सबैले बोकेको कसैले बोकेका छैन। तर तर हजुर लुकी लुकी मन्दिर जान्छ। तपाईँलाई हिन्दू धर्मप्रति आस्था छैन होइन, कम्युनिस्टहरूले त धर्म मान्दैन नि, धर्मलाई अफी हुन्छ, त्यो किन भाइ लुकी लुकी मन्दिर जानु पर्यो? किन बाउको हातभित्र टिका मन्त्रीहरू लगाउनु, किन लगाउनु पर्यो? बाबु रामजीहरू लगाउनु रहेछ। जब तपाईँ त्यसलाई मान्नुहुन्न, त्यो संस्कारलाई चाहनुहुन्न भने तपाईँले किन गर्ने हो? यो विषय तपाईँले जुन मुद्दा उठाइराख्नु भएको छ नि, यो विषयमा धेरै नेपालीहरूको मत छ। अब हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने त्यो देखिन्छ पनि होइन। त्यसको विषयमा अब कसरी त्यसको टुङ्गो लगाउने भन्ने विषयमा राजनीतिक दलहरू एकमत छैन, कतिले त्यो विषय सुन्नै चाहन्नन् होइन। जस्तो कम्युनिस्ट पार्टीहरू, विशेष गरी माओवादी लगायतका पार्टीहरूले त्यसलाई सुन्नै चाहन्नन्। केही विषयमा काङ्ग्रेसभित्र पनि यसलाई अलिकता सफ्ट होला, यसलाई कसरी समाधान गर्ने भन्ने सोचौँ भन्ने होला। तर यो विषयमा पार्टीमा तपाईँको एकमत छैन, तपाईँ अर्कोतिर हुनुहुन्छ होइन। यो विषय बोकेर पार्टीमै रहँदाखेरि त्यसले पार्टीका लागि, तपाईँको आफ्नो राजनीतिका लागि यो विषयले के असर गर्छ कि भनेर मैले सोधेको। तपाईँ एकदम सही कुरो, एकदमै टिप्पणी गर्नु भने मैले तपाईँले भने नि, मैले सेवा गर्नको लागि, मैले पदको लागि आएको होइन मैले, किनकि मैले उदाहरण गरेँ नि त। म हिन्दू धर्म लागेपछि म पद पाउन भनेर म त त्यहाँ लाग्थेन नि, कि लाग्थेँ? एउटा यो 4 वर्षभित्रमै म यस्तो अवस्थामा गुज्रेको थिएँ जब यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर, किन मैले गाउँ गाउँमा गएर भाषण गर्न लागेँ। म तपाईँको धनगढी गएर पनि भाषण गरेको छु, डाङमा गएर पनि गरेको छु। मलाई मेरै काङ्ग्रेसका साथीहरूले के भने, यो त राप्रपामा गयो भने। त्यही त मैले त्यही भन्न खोजेँ होइन, आरोप लाग्न सक्यो लागिसक्यो नि, रापरमा गइसक्यो भने होइन। कतिले त के भनेपछि यो त जोगी भइसक्यो, अब यसलाई राजनीतिसँग मतलबै छैन भने, कतिले भने त्यो निष्क्रिय भइसक्यो भने। हो, त्यो निष्क्रियताको कुरो तपाईँले उठाउँदै यो कुरो होइन। अब कुरा के छ भनेपछि हेर्नुहोस् है, म साधारण सानो कुरा गर्छु। हिन्दू राष्ट्र कसले हटायो? पब्लिकले त हटाएको छैन, जन्म सङ्ग्रह भएको छैन नि त। अपरिवर्तन हिन्दू राष्ट्र अपरिवर्तन रहनेछ भने चाहिँ यो भट्टराईजीको पालाको 64-62मा जुन निस्क्यो, त्यहाँ निस्केछ 63 सालको संविधानमा अपरिवर्तनशील रहनेछ। यो परिवर्तन नहुनेछ भने छैन। परिवर्तन हुँदै नहुने शब्दलाई परिवर्तन कसले गर्यो? 64को आम निर्वाचनले गर्यो, त्यो पनि पब्लिकले गरेको होइन, संसदले गरेको हो नि त। यो त असाध्यै सजिलो छ। यदि कोही प्राइम मिनिस्टर होइन हिन्दू राष्ट्रको पक्षमा लाग्छ भनेपछि त्यो उसलाई थाहा छ 90% परिवार तपाईँको ओमकार परिवार छ नि त, छ। त्यसको ठ्याक्कै तथ्य अब कस्तो आउँछ जनगणनाले देखाउँछ। त्यही त सुन्नुहोस् यसमा पनि होइन, त्यहाँ त आइसकेछ। 3% समथिङ मुस्लिम छ, 1% क्रिस्चियन छ होइन। अब यो जनगणनाले चेन्ज गर्छ पनि भन्ने सवाल छ। अब ओमकार परिवारमा सबै नेवार जाति सबै त आएन नि, खस मगरहरू सबै त आयो नि होइन। यदि भन्नुहुन्छ भने यदि म प्राइम मिनिस्टर बाई चान्स बने, मेरो सबभन्दा पहिले संसदबाट हिन्दू राष्ट्रको लागि म जुन छ स्थापना गराउने निर्णय गरिदिन्छु। किनकि संसदले हटाएको होइन, संसदले संविधान त संशोधन गर्नु पर्यो, त्यसका लागि मत कि त संसदमा पुर्याउनु पर्यो कि त जनताबाट। सुन्नुहोस् न, त्यही संसदले गराएको होइन, संविधान संशोधन गरेर राख्ने बित्तिकै हटाउने भन्ने गरेको होइन। संसदले निर्णय गरेको भएको नि हिन्दू राष्ट्र कायम गर्ने बित्तिकै, यदि गर्न सकिन्छ भनेपछि त्यसको लागि मुटु दरिलो चाहिन्छ, अलिकति ध्यान गर्ने मान्छे हुनुपर्छ। म जस्तो भए चाहिँ म तुरुन्तै गरिदिन्थेँ, पहिलो बैठकमा नै हिन्दू राष्ट्र कायम गरिदिन्थेँ। मान्नुहोस्, एउटा कल्पना कुरा गरेको होइन, नत्र भनेपछि हिन्दू राष्ट्र राख्ने कि नराख्ने भन्ने आँट गर्नु पर्यो नि त, जनसङ्ग्रह गर्नु पर्यो नि त, किन नगर्ने? तपाईँ जनसङ्ग्रह पनि नगर्ने, संसदबाट पास पनि नगर्ने, त आँटिलो मान्छे आउनु पर्यो नि त्यसको लागि त। म जस्तो मान्छे कुनै पनि एबिसिडी आउँछ भनेपछि त्यसले गर्छ र तपाईँ निश्चित भइहाल्नु एक न एक दिन त हिन्दू राष्ट्र हुन्छ। तर सनातन हिन्दू राष्ट्र हुन्छ, सबै धार्मिक स्वतन्त्रता हुन्छ, सबै जात जातिका पर्व। तपाईँ राजतन्त्रको पक्षमा त होइन,
तपाईँले राजाको त राजा रानीको त फोटै च्यात्नु भएको मलाई त तपाईँको टाउको मूल तोकेको हेर्नुहोस् हो। हुनुहुन्छ। त्यो बखतको प्रशासनले के भनेपछि त्यसलाई समातेर जसरी पनि हात खुट्टा भाँचेर लिएर आउनु है, हात खुट्टा भाँची ल्याउनु सक्नुहुन्न भने त्यसलाई गोली हानेर लास पनि लिएर आउनु भनेको थियो। म त्यस्तो अवस्थाबाट यही 53 कुरा हो, 41 सालको कुरा त हो नि, 41 कुरा हो। तर मैले त्यो बखतमा गर्दाखेरि मलाई थाहा थिएन कि मलाई यस्तो अवस्था आउँछ कि मारिदिन्छ भन्ने, कि जोसमा हुँदो रहेछ के। जस्तो एउटा कलिलो बच्चा छ, तपाईँले त्यसलाई जे भरिदिनु त्यो मान्छे त्यही नै निस्किन्छ। आतङ्कवादीको कुराहरू त्यसलाई समय त्यो आतङ्कवादी हुन्छ। मतलब तपाईँ राजतन्त्रप्रति त्यति बेला आक्रोश थियो कि अहिले पनि जारी छ कि त्यो अहिले छैन, अहिले राजतन्त्रप्रति 1 इन्च पनि मेरो आक्रोश छैन। हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ राजतन्त्र पनि? अहिले जनताले ल्याउँछ नि ठिक छ, मैले ल्याउने होइन नि राजतन्त्र त। त्यो जस्तो तपाईँ मुखरित रूपमा भनिराख्नुभएको छ हिन्दू राष्ट्र हुनुपर्छ भनेर, राजतन्त्र पक्षमा राजतन्त्रको विषयमा म हिन्दू राष्ट्र पक्षमा छु, 110% छु। राजतन्त्रको विषयमा भन्नुहुन्छ भने जनताले ल्याउँछ भनेपछि म त्यसको विरोध गर्दिनँ। भने त्यो एजेन्डा तपाईँको त्यसलाई नै जसरी हिन्दू राष्ट्रको जसरी बोक्नु भएको छ त्यसरी चाहिँ त्यसलाई चाहिँ उठाउनु हुँदैन? म उठाउँदिनँ, म आफ्नो मुखबाट उठाउँदिनँ। त्यो बहसको अवस्था थियो, किन त्यो बखतमा नेताहरूले टाउकोमा भरिदिएका थिए कि राजतन्त्र ठिक होइन भने किन, होइन। अब हामी त कलिलो बच्चा थियौँ नि त। अब 101 बुद्धिजीवी विज्ञहरूले जब त्यो भरिदिएको थियो, मेरो दिमागमा त्यही त रह्यो नि त, यो सबै बदमासी गर्ने त्यही राजतन्त्र रहेछ भन्ने लाग्यो। तर अब त हामीले हेऱ्यौँ नि त को बदमास को छैन भन्ने कुरो। अब म त्यस्तो म विरोधी छैन कि राजतन्त्र कुनै हालतमा आउनुहुन्न, त्यो म छैन। म राजतन्त्र आउनुपर्छ वकालत पनि गर्दैन, आउँछ भनेपछि वेलकम छ। तपाईँले यो कुरा गरिराख्दाखेरि तपाईँ राजावादी मान्छे हो र हिन्दूवादी मान्छे हो भनेर आरोप लाग्यो भने होइन, राजावादी मान्छे त मलाई भन्नै मिल्दैन। राजालाई फर्काउनु पर्छ भन्ने मैले कहीँबाट मेरो वक्तव्य छैन। मलाई हिन्दूवादी नेता भन्न सक्छ, किनकि म आजबाट होइन सुरुबाट रहेको। मैले 5000 साधु सन्तलाई ल्याएर हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भन्ने के निर्णय पनि गराएको छु। त्यसमा तपाईँको विश्व वैदिक सनातन धर्मसभा स्थापना गरेको, त्यसको संयोजक मै नै छु, होइन। किन छु? किनकि एउटा आस्था हिन्दूप्रति भएको मैले, होइन, एउटा समर्पितमा लागेको हुनाले मलाई थाहा थियो कि म हिन्दूतिर लागेपछि मलाई नेताहरू मसँग रिसाउँछन्, कति मुस्लिमहरू विरोधमा आउनन्, कति नेताहरू विरोधमा आउनन्, पदे पनि नदेला। यता हिन्दू थाहा पाएरै तपाईँ त्यसमा जानु? म त गएको हुँ नि त, बिना लोभमा लालचमा के पाउला भनेर म गएको नि। मैमा लागेपछि मलाई नै घाटा छ। अब पनि त्यसले हुने घाटा, त्यसले हुने असरलाई तपाईँ सहर्ष स्वीकार्नुहुन्छ? मलाई घाटा र नफाको मतलब छैन। मैले राजनीति जुन गरेँ नि, घाटा र नफाकोमा गरेको होइन। मेरो आत्माले जे चाहे त्यही गरेँ। अच्छा एउटा कुरो हुन, मैले यदि नफाको कुरा गर्थेँ त म मुस्लिमलाई हेर्थेँ नि त। म हिन्दू राष्ट्र, यहाँ त ठुलो भोट मुस्लिमको छ, ठुलो मुस्लिम छ। मैले हिन्दू राष्ट्रको कुरा गरेपछि मुसलमानहरू मसँग रिसाउँछ भन्ने हुन्छ नि त। म त भन्छु तपाईँ आफ्नो धर्मप्रति समर्पित हुनुहोस्, धर्मलाई जीवज्यान दिनुहोस्, म तपाईँलाई समर्थन गर्छु। तर मैले पनि त आफ्नो हिन्दू धर्मको लागि गर्नु पर्यो नि, सेवा गर्नु पर्यो नि। त्यही भएर मैले के भनेपछि म राजनीतिमा सेवा गर्ने भावनाले आएको, म शासक बन्ने भावनाले आएको होइन नि त। मलाई शासक बन्ने रहर पनि छैन। म किन शासक बन्ने? शासक त त्यो भन्छ जो मान्छे हिटलर हुन्छ नि, हुन्छ, उसलाई शासक बन्ने रहर भएन। विश्व विजय हुन लाग्यो नि, किन विश्व विजय हुन लाग्यो? उसले त म शासक बन्छु भने, मलाई कुनै शासक बन्ने रहर छैन। मलाई मान्छेको मन जित्न रहर छ, मान्छेको हृदयभित्र बस्ने रहर छ, मान्छेहरूको माया र ममता पाउने रहर छ, त्यति मात्रै रहर छ, अरू कुनै रहर छैन, इच्छा छैन। आज एकदमै रमाइलो र एकदमै हृदय प्रफुल्लित हुने कुराकानी भयो यहाँसँग, किनभने राजनीतिक व्यक्तिहरूसँग एकदमै यो खालको भनाइहरू, यो खालको धारणा कतिपयले गरे पनि त्यो व्यवहारमा देखिँदैन। तपाईँले व्यवहारमा पनि देखाउनु भएको छ, होइन, त्यो एउटा उदाहरण तपाईँले बन्नु भएको छ। त्यसको लागि हामी पनि प्रशंसा
कामले गरेर देखाउने हो भन्छ नि मान्छेले, प्रशंसा भने मागेर होइन, देखाएर आफैले गरेर देखाउने, त्यसपछि प्रशंसा स्वतः आउँछ भनेर, त्यो स्वतः आउने प्रशंसा हो तपाईँको लागि। समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। धेरै विषयमा अझ पनि कुराकानी गर्न सक्ने धेरै विषय होला, फेरि अर्को बसाइमा गरौँला। आजको यो बसाइमा तपाईँ हाम्रा दर्शकहरूलाई, पाठकहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ त? म सबैलाई के भन्न चाहन्छु भनेपछि, यदि तपाईँ त्यागको भावना लिएर आउनुहुन्छ भनेपछि तपाईँ महान बन्नुहुन्छ। गौतम बुद्ध त राजा थिए नि, तिनलाई के कमी थियो? तर तिनले कसलाई त्यागे? पत्नीले त्यागे, बच्चालाई त्यागे, राजगतिलाई त्यागे। आज महान हुनुहुन्छ। हामी जस्ता कति नेताहरू आएन, तर बिपीजीको नाम किन छ? बिपी कोइरालाको, गणेश मानको नाम किन छ? भट्टराईजीको नाम किन छ? किनकि उहाँले त्याग गर्नुभयो, तब उहाँको नाम छ। त अरू नेताहरूको नाम सुन्नुभएछ? जिउ छँदाखेरि हाई हाई गर्छन्, मरेको भोलिपल्ट तिनीहरू सबले बिर्सिन्छ। त्यसै कारणले अहिले पनि त मन्त्री भएका मान्छेको प्रशंसा भन्दा यहाँले मन्त्री छाडिसकेपछि यहाँको प्रशंसा भइरहेको छ। प्रशंसा बढी छ नि, किन मैले त्याग गर्ने नि त। त्यागको भावना हुनुपर्छ। हामी आफ्नो लागि बाँच्ने होइन कि हामी अरूको लागि बाँच्नुपर्छ। हामीले आफ्नो सुख र समृद्धि